नमस्कार साथीहरु, स्वागत छ तपाईलाई यस YouTube च्यानल लर्न विथ PNK मा। साथीहरु, आजको भिडियोमा चाहिँ हामी VVI पोइन्ट्स फ्रम डाइजेस्टिभ सिस्टम डिस्कस गर्नेछौं, अर्थात डाइजेस्टिभ सिस्टम अन्तर्गतको के कस्तो पोइन्टहरु चाहिँ लोक सेवाको लागि चाहिँ महत्त्वपूर्ण रहनेछ त्यो हामी डिस्कस गर्नेछौं। यो टपिक चाहिँ हामीले एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गतको डिस्कस गरिरहेका छौं, किनभने अब आउने चाहिँ लोक सेवा चाहिँ CMA र अनमीको रहेको छ, जुन चाहिँ बागमती प्रदेशले लिने कुरा छ। त्यसको लागि हामी प्रिपेयर गर्दै छौं र यो पछिल्ला दिनहरुमा पनि यो टपिकहरु काम लाग्ने भएकोले तपाईहरु कृपया रिमेम्बर गर्नु होला। यदि एक पटकमा बुझिन भने फेरि पनि रिपिट गरेर तपाई यो भिडियो हेर्न सक्नुहुन्छ। साथीहरु, धेरै जनाले मलाई चाहिँ यो यसको PDF को बारेमा, नोटको बारेमा कमेन्ट गर्नुहुन्छ कि नोट पठाइदिनु भनेर। साथीहरु, यो नोट शेयर गर्न मिल्दैन किनभने मिसयुज हुने सम्भावना धेरै हुन्छ। यदि तपाई साच्चै पढ्न चाहनुहुन्छ भने तपाई यो भिडियोबाट पनि नोट बनाउन सक्नुहुन्छ, हैन भने तल म लिंकमा डिस्क्रिप्सनमा लिंक दिन्छु, तपाईहरु त्यो साइटमा भिजिट गरेर त्यहाँबाट पनि तपाई कपी गर्न सक्नुहुन्छ। त्यहाँ म यो अपलोड गर्छु, त्यहाँबाट पनि तपाई कपी गर्न सक्नुहुन्छ। अब चाहिँ हामी भिडियोतर्फ लाग्छौं। साथीहरु, तपाईले यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनु होला। अब चाहिँ हामी भिडियोतर्फ लागौं। साथीहरु, डाइजेस्टिभ सिस्टमको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिला हामीलाई थाहा हुनु पर्दछ कि डाइजेस्टिभ सिस्टममा के कस्तो अर्गनहरु, अंगहरु चाहिँ मुख्य रहेको छ र के कस्तो चाहिँ सहायकको रूपमा काम गर्दछ। सर्वप्रथम हामी कुरा गरौँ मेजर अर्गनको, अर्थात डाइजेस्टिभ सिस्टममा सबैभन्दा मुख्य अंगहरु कुन कुन रहेको छ। यसमा सबैभन्दा पहिलो रहेको छ माउथ। माउथ इज द फर्स्ट अर्गन भनौं, यहाँ सबभन्दा टप अर्गन या फर्स्ट अर्गन अफ द डाइजेस्टिभ सिस्टम भनेर हामीले माउथलाई अर्थात मुखलाई बुझ्छौं। त्यसपछिको अंग रहेको छ हाम्रो फ्यारिङ्स भनेर, र त्यसपछि तेस्रोमा रहेको छ हाम्रो एसोफेगस, र चौथो रहेको छ स्टोमक, पाँचौं रहेको छ इन्टेस्टाइन। इन्टेस्टाइनमा हाम्रो स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन दुवै पर्न जान्छ। त्यस्तै नेक्स्ट रहेको छ रेक्टम, र सेभेन्थ रहेको छ हाम्रो एनल क्यानल भनेर। अर्थात एनल क्यानल चाहिँ लास्ट अर्गन अफ द डाइजेस्टिभ सिस्टमको हामी बुझ्न सक्छौं। यो चाहिँ सातैवटा चाहिँ मेजर अर्गनको रूपमा रहेको छ, यो ध्यानमा राख्नु होला। अब चाहिँ हामी एसेसरी अर्गन हेर्छौं, अर्थात डाइजेस्टिभ सिस्टममा हेल्प गर्ने अर्को अर्गन्सहरु के रहेको छ सहायक अर्गनको रूपमा रहेको छ हाम्रो। यसमा हाम्रो रहेको छ 3 पेयर अफ सेलेब्री ग्ल्यान्ड, अर्थात सेलेब्री ग्ल्यान्डको चाहिँ 3 जोडा रहेको छ जसले चाहिँ एसेसरी अर्गनको रूपमा काम गर्दछ। त्यसै नेक्स्ट रहेको छ हाम्रो यसमा पेनक्रियाज। पेनक्रियाजले पनि इन्डाइरेक्ट रूपमा चाहिँ डाइजेसनको लागि मद्दत पुर्याउँछ। त्यस्तै नेक्स्ट रहेको छ लिभर एन्ड बिलियरी ट्र्याक्ट, अर्थात गल ब्ल्याडर हामी भनिरहेका हुन्छौं। यो तीनटै चाहिँ, यो 3-4वटै चाहिँ एसेसरी अर्गनको रूपमा काम गरिरहेको हुन्छ। कहिलेकाहीँ लोकसेवामा सोधिरहेको हुन्छ कि तलको मध्ये कुन चाहिँ डाइजेस्टिभ सिस्टमको एसेसरी अर्गन हो, अर्थात तलको मध्ये कुन चाहिँ मेजर अर्गन अफ डाइजेस्टिभ सिस्टम हैन भनेर यसरी चाहिँ क्वेशन सोधिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीलाई थाहा हुनु पर्दछ कि कुन चाहिँ मेजर अर्गन हो र कुन चाहिँ एसेसरी अर्गन हो, त्यो हामीलाई थाहा हुनु पर्दछ। अब चाहिँ हामी यसैसँग नेक्स्ट डिस्कस गरौँ। यसमा नेक्स्ट हामीले यसमा हेर्नुपर्ने हुन्छ लेन्थ अफ डिफरेन्ट डाइजेस्टिभ अर्गन, अर्थात डाइजेस्टिभ अर्गन अन्तर्गतको कुन अर्गनको चाहिँ लेन्थ कति हुन्छ यो पनि सोधिरहेको हुन्छ। त्यसैले हामीलाई थाहा हुनु पर्दछ कि कसको लेन्थ कति हो, कति लम्बाइ रहेको छ। सर्वप्रथम हामीले कुरा गरौँ फ्यारिङ्सको। फ्यारिङ्सको लेन्थ चाहिँ 12 to 14 सेन्टिमिटर, 12 देखि 14 सेन्टिमिटर सम्म रहेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ एसोफेगस। एसोफेगस चाहिँ जम्मा यसको लम्बाइ चाहिँ 25 सेन्टिमिटर रहेको छ। त्यस्तै स्टोमक, यसको पनि चाहिँ लम्बाइ 25 सेन्टिमिटर नै रहेको छ। त्यसपछि रहेको छ हाम्रो स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनको चाहिँ जम्मा लम्बाइ चाहिँ 5.25 मिटर, अर्थात 5.25 मिटर रहेको छ, जसमा 3 डिफरेन्ट पार्टमा डिभाइड गरेको छ स्मल इन्टेस्टाइनलाई, जसमा हाम्रो पहिलो रहेको छ डुओडेनम भनेर, र डुओडेनमको लम्बाइ चाहिँ 25 सेन्टिमिटर रहेको छ। त्यस्तै त्यसपछि आउँछ हाम्रो जेजुनम। जेजुनम चाहिँ 2 मिटर रहेको हुन्छ भने इलियम चाहिँ 3 मिटर रहेको हुन्छ। यो इलियमको कुरा गर्दाखेरि यो चाहिँ 3 मिटर रहेको हुन्छ र यो सबैभन्दा लङ्गेस्ट चाहिँ डाइजेस्टिभ सिस्टमको अर्गनमा पर्छ। सबैभन्दा लामो यो नै रहेको छ 3 मिटर भनेर, र यो स्मल इन्टेस्टाइनको पार्ट्स अन्तर्गत चाहिँ पर्ने गर्दछ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै हामी नेक्स्ट यसमा हेरौँ लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइनको लेन्थ चाहिँ 1.5 मिटर मात्र रहेको छ। साथीहरु, यो लार्ज इन्टेस्टाइन भनिरहँदाखेरि पनि यसको लेन्थ चाहिँ 1.5 मिटर मात्र रहेको हुन्छ, तर
स्मल इन्टेस्टाइनको जामा लेन्थ चाहिँ 5.25 मिटर रहेको छ भनेर बुझ्नुपर्दछ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो रेक्टम भनेर, र रेक्टमको लेन्थ चाहिँ 13 सेन्टिमिटर रहेको छ अर्थात् 13 सेन्टिमिटर। त्यस्तै लास्ट रहेको चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टममा एनल क्यानल, र एनल क्यानलको लेन्थ चाहिँ 3.8 सेन्टिमिटर मात्र रहेको छ, 3.8 सेन्टिमिटर। यो चाहिँ एनल क्यानलको लेन्थको रहेको छ हाम्रो। साथीहरू कहिलेकाहीँ यो लेन्थ पनि सोधिरहेको हुन्छ कि डियोडेनमको लेन्थ कति हो, स्मल इन्टेस्टाइनको होल लेन्थ कति हो भनेर सोधिरहेको हुन्छ, त्यसैले यो पनि हामीलाई थाहा हुन आवश्यक छ। अब नेक्स्ट हामी कुरा गरौँ टेस्ट अफ टङ भनेर, अर्थात् हाम्रो टङको डिफ्रेन्ट पार्ट्सले चाहिँ डिफ्रेन्ट टेस्ट चाहिँ फिल गरिरहेको हुन्छ, त्यसैले हामीलाई थाहा हुनुपर्दछ कि कुन पार्टले के कस्तो टेस्ट फिल गर्छ भनेर। सबैभन्दा पहिला कुरा गरौँ हामी टिप अफ द टङ, अर्थात् हाम्रो टङको अर्थात् जिब्रोको सबभन्दा अगाडिको भागको कुरा गरौँ, जसले चाहिँ स्विट एन्ड साल्ट अर्थात् गुलियो र साल्टी नुनिलो वस्तुलाई चाहिँ टेस्ट गर्नमा मद्दत गर्छ टिप अफ द टङले। त्यस्तै नेक्स्ट रहेको चाहिँ ब्याक अफ द टङ, अर्थात् हाम्रो जिब्रोको पछाडिपट्टि चाहिँ पिरो अर्थात् बिटर टेस्ट चाहिँ फिल गर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ साइड अफ द टङ, अर्थात् हाम्रो जिब्रोको दुवै देब्रे र दाहिनेपट्टि चाहिँ त्यसले चाहिँ सावर अर्थात् अमिलो चाहिँ टेस्ट महसुस गर्छ भनेर हामीले बुझ्नुपर्छ। यो चाहिँ हाम्रो कुन एरियाले कस्तो टेस्ट चाहिँ फिल गर्छ भनेर रहेको छ टङको। यो पनि कहिलेकाहीँ इक्जाममा लोकसेवामा सोध्न सक्छ या सोधिरहेको पनि हुन्छ कि जिब्रोको कुन साइडले चाहिँ के कस्तो टेस्ट चाहिँ फिल गर्छ भनेर। त्यस्तै नेक्स्ट हामी अलि तितको कुरा गरौँ। यो चाहिँ हाम्रो दाँत अन्तर्गतको, अर्थात् किनभने हाम्रो तित पनि चाहिँ यो डाइजेसनमा हेल्प गरिरहेको हुन्छ, त्यसैले हामीलाई थाहा हुनुपर्दछ कि हाम्रो तितसँग सम्बन्धित के कस्तो चाहिँ पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ त लोकसेवाको लागि। साथीहरू यसमा सर्वप्रथम रहेको चाहिँ हाम्रो डेन्टल फर्मुला अफ प्राइमरी तित। यो पनि धेरै पटक सोधेको क्वेसन हो कि प्राइमरी तित अर्थात् बच्चामा हुने त्यो डेसिडियल टुथ हुन्छ, त्यसको चाहिँ डेन्टल फर्मुला के रहेको छ। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ 2102 भनेर, जसमा हामीले फर्स्टको 2 भनेको चाहिँ इन्साइजरलाई जनाउँछ भने, त्यसपछि चाहिँ केनाइन, त्यसपछि प्रिमोलार र मोलार चाहिँ जनाउँछ। यसरी चाहिँ क्रम मिलाएर चाहिँ तितलाई हामी डेन्टल फर्मुलामा कन्भर्ट गरेर प्राइमरी तितको लागि चाहिँ 2102 भनिरहेका हुन्छौँ भने डेन्टल फर्मुला पर्मानेन्ट तित, अर्थात् हामी वयस्क भइसकेपछि हाम्रो डेन्टल फर्मुला चाहिँ चेन्ज हुन जान्छ, किनभने प्राइमरी तित चाहिँ उमेर पुगेपछि झरेर जान्छ र त्यसपछि हाम्रो पर्मानेन्ट तित चाहिँ एपियर हुन्छ र त्यसको फर्मुला चाहिँ डेन्टल फर्मुला चाहिँ 2123 हुन जान्छ। कहिलेकाहीँ यो के भन्छ फ्र्याक्सनको रूपमा पनि दिएको हुन्छ, 2102/2102 र 2123/2123 भनेर दिएको हुन्छ, किनभने यो एउटा टपको भनौँ या बटमको भनौँ या लेफ्ट साइडको भनौँ, यो कुनै एउटा साइडको मात्र रहेको हुन्छ। टप लेफ्ट भनौँ या टप राइट भनौँ, त्यस या लेफ्ट तलको डाउनको लेफ्ट या डाउनको राइट भनेर मात्र भनिएको हुन्छ, त्यसैले यो एउटा साइड मात्र जनाएको हुन्छ। यस्तै यस्तै चाहिँ 4वटा साइड भएकोले गर्दा टोटल चाहिँ डेसिडियोस तित चाहिँ 20वटा हुन जान्छ। त्यस्तै पर्मानेन्ट तित चाहिँ 32वटा अर्थात् 32वटा हुन जान्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो टोटल नम्बर अफ प्राइमरी तित, अर्थात् बच्चामा हुने दाँतको सङ्ख्या चाहिँ जम्मा 20 रहेको हुन्छ भने टोटल नम्बर अफ पर्मानेन्ट तित अर्थात् वयस्कमा हुने जम्मा दाँतको सङ्ख्या चाहिँ 32 रहेको हुन्छ। त्यस्तै 30 दाँतसँगै सम्बन्धित अर्को हाम्रो इम्पोर्टेन्ट रहेको छ हार्डेस्ट टिस्यु अफ ह्युमन बडी, अर्थात् हाम्रो ह्युमन बडीमा हुने सबैभन्दा हार्डेस्ट टिस्यु भनेको चाहिँ हामी डेन्टिनलाई बुझ्छौँ, डेन्टिन इज द हार्डेस्ट टिस्यु भनेर। त्यस्तै यदि हार्डेस्ट सब्टान्स अफ ह्युमन बडी सोध्यो भने त्यस्तो अवस्थामा हामीले इनामेल भनेर बुझ्नुपर्छ, किनभने इनामेल सबैभन्दा हार्डेस्ट सब्टान्स हो र हामीले यो डेन्टिन र इनामेल यो हार्डेस्ट सब्टान्स र हार्डेस्ट टिस्यु भनेर धेरै पटक सोधिरहेको हुन्छ, त्यसैले यो दुईटा क्वेसनलाई तपाईँ विशेष फोकस गर्नु होला। यो इनामेललाई झन् धेरै फोकस गर्नु होला, किनभने धेरै पटक यो सोधिरहेको हुन्छ कि हार्डेस्ट सब्टान्स हाम्रो बडीमा कुन हो भनेर। त्यस्तो अवस्थामा हामीले भन्न सक्नुपर्छ कि त्यो इनामेल हो भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो फर्स्ट टेम्पोररी तिथ टु इरप्ट, अर्थात् डेसिडियस टिथ मध्ये टेम्पोररी तिथ मध्ये सबैभन्दा पहिला इरप्ट हुने अर्थात् सबैभन्दा पहिला उम्रिने दाँत कुन हो भनेर। त्यस्तो अवस्थामा हामीले लोवर सेन्ट्रल इन्साइजर भनेर, अर्थात् यो तल्लो सेन्ट्रल इन्साइडर चाहिँ सबैभन्दा पहिला उम्रिन्छ भनेर हामीले बुझ्नुपर्छ। बच्चाहरूमा सबैभन्दा पहिला
उम्रिने दाँत भनेको लोअर सेन्ट्रल इन्साइजर हो र त्यस्तै यदि पर्मानेन्ट टिथको कुरा गर्ने हो भने त्यो चाहिँ फर्स्ट मोलार हुन जान्छ। अर्थात् पर्मानेन्ट टिथको रूपमा चाहिँ फर्स्ट मोलार चाहिँ सबैभन्दा पहिला चाहिँ इरप्ट अर्थात् उम्रिन्छ भनेर हामीले बुझ्नुपर्छ। साथीहरू यो हाम्रो रहेको थियो टिथ अन्तर्गतका केही इम्पोर्टेन्ट पोइन्टहरू लोकसेवाको लागि। अब चाहिँ हामी डाइजेसन साइट्स फर डिफ्रेन्ट न्युट्रियन्ट्स अर्थात् डिफ्रेन्ट न्युट्रियन्ट्सहरू कहाँबाट त्यसको एब्जर्प्सन सुरु हुन्छ र कहाँ कम्प्लिट एब्जर्प्सन हुन्छ भनेर त्यो हामी अलि डिस्कस गरौँ। किनभने कहिलेकाहीँ सोधिरहेको हुन्छ कि कार्बोहाइड्रेटको एब्जर्प्सन कहाँबाट सुरु हुन्छ, फ्याटको एब्जर्प्सन कहाँबाट सुरु हुन्छ भनेर जस्ता प्रश्नहरू पनि लोकसेवामा सोधिरहेको हुनाले चाहिँ हामीलाई यो पनि थाहा हुन आवश्यक पर्छ। सर्वप्रथम हामी कुरा गरौँ कार्बोहाइड्रेटको। डाइजेसन अफ कार्बोहाइड्रेट स्टार्ट्स फ्रम माउथ अर्थात् कार्बोहाइड्रेटको चाहिँ डाइजेसन चाहिँ हाम्रो मुखबाट नै सुरु हुन थाल्छ। अर्थात् हामी बुझ्न सक्छौँ कि कार्बोहाइड्रेट हाम्रो मुखबाट नै एब्जर्प्सन डाइजेसन हुने कुरा चाहिँ सुरुवात भइसक्छ। त्यसपछि यदि प्रोटिनको कुरा गर्ने हो भने प्रोटिनको डाइजेसन चाहिँ स्टोमक अर्थात् पेटमा गएपछि मात्र चाहिँ सुरुवात हुन्छ। यसको चाहिँ मुखमा केही पनि हुँदैन, मुखमा प्रोटिनको केही पनि चेन्जेस हुँदैन। स्टोमकमा गइसकेपछि त्यहाँबाट मात्र डाइजेसन चाहिँ सुरु हुन्छ प्रोटिनको केसमा। त्यस्तै यदि हामी फ्याटको कुरा गर्ने हो भने फ्याट डाइजेसन स्टार्ट फ्रम स्मल इन्टेस्टाइन। यो फ्याटको कुरा गर्दाखेरि चाहिँ यो मुखमा पनि केही हुँदैन, स्टोमकमा पनि केही हुँदैन, डाइरेक्ट स्मल इन्टेस्टाइनमा गइसकेपछि मात्र त्यहाँबाट चाहिँ डाइजेसन स्टार्ट हुन्छ भनेर हामीले बुझ्नुपर्छ। र स्मल इन्टेस्टाइनको पनि डियोडेनमबाट चाहिँ यसको चाहिँ डाइजेसन सुरु हुन्छ। एन्ड एब्जर्प्सन मेनली अकर्स इन जेजुनम। डाइजेसन चाहिँ स्मल इन्टेस्टाइनको डियोडेनमबाट सुरु हुन्छ भने यसको मेनली अर्थात् सबैभन्दा बढी चाहिँ एब्जर्प्सन हुने भनेको चाहिँ जेजुनम हो। जेजुनममा चाहिँ फ्याट सबैभन्दा बढी एब्जर्प्सन हुन्छ भनेर हामीले सिम्पली बुझ्न सक्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो वाटरको। वाटर इज मेजरली एब्जर्ब्ड एट स्मल इन्टेस्टाइन। वाटर पनि चाहिँ स्मल इन्टेस्टाइनमा नै एब्जर्ब हुने हो र स्मल इन्टेस्टाइनको पनि जेजुनममा चाहिँ सबैभन्दा बढी वाटर एब्जर्प्सन हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै डाइजेसनको नेक्स्टको कुरा गर्ने हो भने नेक्स्ट हाम्रो रहेको चाहिँ कम्प्लिट डाइजेसन अफ अल कार्बोहाइड्रेट प्रोटिन एन्ड फ्याट अर्थात् यो तीनटै म्याक्रो न्युट्रियन्ट्स रहेको छ र यो तीनटै म्याक्रो न्युट्रियन्ट्सको चाहिँ कम्प्लिट डाइजेसन चाहिँ स्मल इन्टेस्टाइनमा भइसक्छ। अर्थात् यो स्मल इन्टेस्टाइनभन्दा तल गएर यसको कम्प्लिट डाइजेसन हुँदैन। स्मल इन्टेस्टाइनमा पुगेपछि त्यहाँबाट यसको चाहिँ कम्प्लिट डाइजेसन भइसक्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै भिटामिन सी एन्ड आइरन आर एब्जर्ब्ड फ्रम डियोडेनम अर्थात् भिटामिन सी र आइरन पनि चाहिँ डियोडेनममा नै एब्जर्ब हुने हो। त्यस्तै भिटामिन B12 एब्जर्प्सन अकर्स इन इलियम र भिटामिन B12 को एब्जर्प्सन चाहिँ इलियममा हुने गर्छ, जुन चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमको सबैभन्दा लङ्गेस्ट पार्ट रहेको छ। त्यहाँ चाहिँ भिटामिन B12 को एब्जर्प्सन हुन्छ। यो क्वेसन सोधेको क्वेसनहरू हो साथीहरू। तपाईँ पास्ट क्वेसन यदि हेर्नुभयो भने त्यहाँ तपाईँ यो क्वेसनहरू पनि पाउन सक्नुहुन्छ कि भिटामिन B12 को एब्जर्प्सन कहाँ हुन्छ भनेर। त्यसैले यो पोइन्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यसै अन्तर्गत हामी नेक्स्ट कुरा गरौँ सम इम्पोर्टेन्ट टर्म्स अर्थात् डाइजेस्टिभ सिस्टम अन्तर्गतको केही इम्पोर्टेन्ट टर्महरूको कुरा गर्छु। जसमा हाम्रो रहेको छ ग्लोसाइटिस। साथीहरू आइटिस भनेर हामी सिम्पली इन्फ्लामेसन भनेर बुझिरहेको हुन्छ, तर यो ग्लोसाइटिस एउटा नयाँ टर्म पनि हुनसक्छ तपाईँहरूको लागि यदि तपाईँहरू कहिले सुन्नु भएको छैन भने। त्यस्तो अवस्थामा ग्लोसाइटिस भनेको चाहिँ इन्फ्लामेसन अफ टङ हो। अर्थात् हाम्रो टङमा इन्फ्लामेसन भयो भने, जिब्रोमा इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा त्यसलाई हामी ग्लोसाइटिस भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ स्टोमाटाइटिस। साथीहरू स्टोमाटाइटिस भनेर धेरैजनाले स्टोमक बुझिरहेको हुन्छ, तर स्टोमाटाइटिस भनेको स्टोमकको इन्फ्लामेसन होइन कि इन्फ्लामेसन अफ माउथ अर्थात् बकल म्युकोसा अर्थात् हाम्रो मुखको भित्रपट्टिको भागमा यदि इन्फ्लामेसन भयो भने, हाम्रो गलाको भित्रपट्टिको भागमा इन्फ्लामेसन भयो भने त्यसलाई हामी स्टोमाटाइटिस भनेर भनिरहेका हुन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ गेस्ट्राइटिस अर्थात् स्टोमक अर्थात् हाम्रो पेटको यदि इन्फ्लामेसन भयो भने त्यसलाई हामी चाहिँ गेस्ट्राइटिस भन्ने हो। र इन्टेराइटिस भनेको चाहिँ इन्फ्लामेसन अफ स्मल इन्टेस्टाइन हो। सानो आन्द्राको चाहिँ इन्फ्लामेसन भयो भने त्यसलाई हामी इन्टेराइटिस भन्छौँ। र कोलाइटिस भनेको चाहिँ लार्ज इन्टेस्टाइनको इन्फ्लामेसन। सानो आन्द्राको भयो भने इन्टेराइटिस र ठुलो आन्द्राको भयो भने कोलाइटिस भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो कोलेसिस्टाइटिस भनेर। कोलेसिस्टाइटिस भनेको चाहिँ गल ब्लाडरको इन्फ्लामेसन हो। गल ब्लाडरको इन्फ्लामेसन भयो भने हामी कोलेसिस्टाइटिस भन्छौँ। र एपेन्डिसाइटिस भनेको चाहिँ एपेन्डिक्सको इन्फ्लामेसन भनेर हामी बुझ्छौँ। एपेन्डिसाइटिस भर्मिफर्म एपेन्डिक्सको यदि इन्फ्लामेसन भयो भने त्यसलाई हामी एपेन्डिसाइटिस भन्छौँ। र यो एपेन्डिसाइटिस चाहिँ इमर्जेन्सी कन्डिसन हो। यस्तो अवस्थामा चाहिँ
अपरेसन गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। यो एउटा इमर्जेन्सी कन्डिसन हो। यदि समयमै उपचार गर्न सकिएन भने, अपरेसन गर्न सकिएन भने त्यस्तो अवस्थामा डेथ हुने सम्भावना धेरै हुन्छ। त्यसैले एपेन्डिक्सको केसमा हामीले चाहिँ इमर्जेन्सी कन्डिसन हो र यस्तो अवस्थामा हामीले चाहिँ सर्जरी हाम्रो एउटा मुख्य चाहिँ उपाय रहेको हुन्छ यसमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो पोलिसम्यान अफ एब्डोमेन भनेर चाहिँ ग्रेटर ओमेन्टमलाई चिनिन्छ। ग्रेटर ओमेन्टम भनेको के हो, यसलाई अर्को के नामले पनि चिनिन्छ भन्ने हो भने त्यस्तो अवस्थामा हामीले पोलिसम्यान अफ एब्डोमेन भनेर पनि चिनिन्छ भनेर ध्यान राख्नु होला। किनभने यो एमसीक्यूमा सोध्न सक्छ कि पोलिसम्यान अफ एब्डोमेन भनेर कसलाई भनिन्छ भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो रोमान्स अफ एब्डोमेन र रोमान्स अफ एब्डोमेन भनेर चाहिँ पेनक्रियाजलाई चिनिन्छ। यो पनि एमसीक्यूमा सोध्न सक्छ कि रोमान्स अफ एब्डोमेन भनेर कुन अर्गेनलाई चिनिन्छ भनेर। त्यस्तो अवस्थामा हामीले बुझ्न सक्नुपर्छ कि यो पेनक्रियाजलाई भन्दैछ भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो ओडाइनोफेजिया भनेर पेन ड्युरिङ स्वालोइङ, अर्थात् निल्ने बेलामा दुख्यो भने त्यसलाई हामी ओडाइनोफेजिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो डिस्फेजिया भनेर, डिस्फेजिया भनेको डिफिकल्टी इन स्वालोइङ, अर्थात् निल्नमा गाह्रो भयो भने त्यसलाई हामी डिस्फेजिया भनेर भन्छौँ। त्यस्तै यसैसँग सम्बन्धित डाइजेस्टिभ सिस्टमसँग सम्बन्धित हामी नेक्स्ट पोइन्टहरू पनि डिस्कस गरौँ जुन चाहिँ हाम्रो लोकसेवाको लागि इम्पोर्टेन्ट रहेको छ। जसमा हाम्रो पहिलो पोइन्ट रहेको छ गल ब्लाडर इज पियर सेप्ड, अर्थात् गल ब्लाडरको सेप कस्तो हुन्छ, कस्तो आकारको हुन्छ भनेर। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि यो पियर सेप्ड जस्तो हुन्छ, अर्थात् यो पियर एउटा यो एक किसिमको फल हो र त्यस्तै किसिमको चाहिँ हाम्रो गल ब्लाडर रहेको हुन्छ। र यो गल ब्लाडरले चाहिँ सेक्रेट गर्ने डेली सेक्रेसन अफ बाइल जुस, अर्थात् यो जुन चाहिँ बाइल जुस चाहिँ सेक्रेट हुन्छ र त्यसको चाहिँ डेली सेक्रेसन अर्थात् एक दिनमा जमा सेक्रेसन चाहिँ 500 ml देखि 1000 ml सम्म, अर्थात् 1 लिटरसम्म, आधी लिटरदेखि 1 लिटरसम्म चाहिँ बाइल जुस चाहिँ सेक्रेट हुन्छ भनेर हामीले बुझ्नुपर्छ डेली बेसिसमा। त्यस्तै यदि बाइल जुसको हामीले यदि पीएचको कुरा गर्ने हो भने यसको पीएच भ्यालु कति हुन्छ भनेर त्यस्तो अवस्थामा यो हामी बुझ्नुपर्छ कि यसको पीएच भ्यालु लगभग 8 को करिब हुन्छ, 8 को हाराहारीमा हुन्छ र यो चाहिँ स्लाइटली अल्कलाइन हुन्छ। किनभने न्युट्रल भनेको चाहिँ 7 हो र 7 भन्दा माथि जाने बित्तिकै चाहिँ त्यो अल्कलाइन हुन जान्छ। त्यसैले हामी बुझ्नुपर्छ कि पीएच भ्यालु अफ बाइल जुस चाहिँ 8 हुन्छ र यो चाहिँ स्लाइटली अल्कलाइन हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो लार्जेस्ट ग्ल्यान्ड भनेर, हाम्रो बडीमा सबैभन्दा ठुलो ग्ल्यान्ड भनेको चाहिँ लिभर हो र लार्जेस्ट अर्गनको कुरा गर्यो भने त्यस्तो अवस्थामा हामीले स्किन भनेर बुझिरहेका हुन्छौँ। किनभने स्किन चाहिँ हाम्रो बडीको अलमोस्ट अल पार्ट्स अफ आवर बडी इज कभर्ड विथ स्किन। त्यसैले लार्जेस्ट अर्गन भन्यो भने हामीले स्किन बुझ्ने र लार्जेस्ट ग्ल्यान्ड भन्यो भने चाहिँ हामीले लिभर बुझ्ने। र यो लिभरको वेट चाहिँ 1.5 केजीदेखि चाहिँ 2.5 केजीसम्म, अर्थात् 1.5 केजीदेखि 2.5 केजीसम्म चाहिँ हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यो वेट अफ लिभर पनि धेरै पटक सोधिरहेको हुन्छ। कहिलेकाहीँ यो धेरै विद्यार्थीहरू यसमा कन्फ्युज भइरहेको हुन्छ कि कति लेख्ने भनेर। त्यसको कुनै एक्ज्याक्ट भ्यालु छैन कि 1 केजी नै हुन्छ या 2 केजी नै हुन्छ भनेर। यो हामी एभरेजमा लिन्छौँ किनभने यो चाहिँ डिफ्रेन्ट पर्सनको हिसाबले चाहिँ यसको वेट कम बेस हुन सक्छ। त्यसैले यदि हामीले एभरेजमा कुरा गर्ने हो भने एभरेजमा चाहिँ हामीले 1.5 केजीदेखि 2.5 केजीसम्म 2.5 केजीसम्म चाहिँ हामीले कन्सिडर गर्छौँ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट कुरा गरौँ हामी पेनक्रियाजको। पेनक्रियाज इज फिस्ट सेप्ड, अर्थात् फिस भनेको चाहिँ माछा जस्तो यसको आकार हुन्छ। फिक्स्ड सेप ग्ल्यान्ड अफ 60 ग्राम वेट र यो पेनक्रियाजको वेट चाहिँ 60 ग्रामसम्म रहेको हुन्छ र यसको लेन्थ चाहिँ 15 सेन्टिमिटरसम्म रहेको हुन्छ। व्हिच इज अल्सो नोन एज मिक्स ग्ल्यान्ड, यसलाई चाहिँ मिक्स ग्ल्यान्ड भनेर भनिन्छ किनभने यो एक्जोक्राइन र इन्डोक्राइन यो दुवै ग्ल्यान्ड हो। त्यसैले यसलाई मिक्स ग्ल्यान्ड भनेर पनि भनिन्छ। सेक्रेट्स पेनक्रियाटिक जुस, अर्थात् पेनक्रियाजले चाहिँ पेनक्रियाटिक जुस सेक्रेट गर्छ द्याट कन्टेन इन्जाइम र यो पेनक्रियाटिक जुसले चाहिँ इन्जाइम यसमा रहेको हुन्छ जसले चाहिँ डाइजेसनमा हेल्प गर्छ। कार्बोहाइड्रेट, प्रोटिन र फ्याट, अर्थात् यो तीनटै म्याक्रो न्युट्रियन्ट्सको डाइजेसनमा चाहिँ यो पेनक्रियाटिक जुसले चाहिँ हेल्प गरिरहेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै यसमा हाम्रो नेक्स्ट पोइन्ट रहेको छ रेनिन इज प्रोड्युस्ड बाई स्टोमक एन्ड रेनिन इज प्रोड्युस्ड बाई किडनी, अर्थात् यहाँ डबल यन र सिङ्गल यनको मात्र फरक रहेको छ। यहाँ रेनिनको स्पेलिङ फर्स्टमा हेर्नु होला RENNIN, यसमा डबल यन रहेको छ।
यदि डबल यन आयो भने हामीले बुझ्नुपर्छ कि यो चाहिँ स्टोमकमा प्रोड्युस हुन्छ, स्टोमकमा अर्थात् हाम्रो भुँडीले चाहिँ उत्पादन गर्ने हो। र यदि आरई यन आइएन अर्थात् सिङ्गल यन मात्र आयो भने, आरई यन सिङ्गल यन मात्र आयो भने त्यस्तो अवस्थामा बुझ्नुपर्छ कि यो चाहिँ किडनीले चाहिँ सेक्रेट गर्ने हो। धेरै साथीहरू यसमा कन्फ्युज हुनुहुन्छ होला कि कुन रेनिन कहाँ प्रोड्युस हुन्छ भनेर। सिम्पली तपाईँ याद गर्नु होला कि डबल यन छ भने हामीले बुझ्नुपर्छ कि यो स्टोमकमा प्रोड्युस हुने हो, र यदि सिङ्गल यन मात्र छ भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि यो चाहिँ किडनीमा प्रोड्युस हुने हो भनेर। त्यस्तै नेक्स्ट आएको चाहिँ डेली प्रोडक्सन अफ सलाइभा, अर्थात् हाम्रो मुखमा चाहिँ दिनभरि चाहिँ सलाइभा बनिरहेको हुन्छ भने एक दिनमा हाम्रो मुखमा चाहिँ 1 देखि 1.5 लिटरसम्म चाहिँ सलाइभा जम्मा प्रोडक्सन हुन्छ दिनभरिमा, अर्थात् 24 घन्टामा चाहिँ हाम्रो मुखमा चाहिँ 1 लिटरदेखि 1.5 लिटरसम्म चाहिँ सलाइभा चाहिँ प्रोड्युस हुन्छ। विच इज स्लाइटली एसिडिक, अर्थात् जुन सलाइभा प्रोड्युस हुन्छ हाम्रो मुखमा त्यो चाहिँ हल्का एसिडिक रहेको हुन्छ। यदि हामी यसको पीएच भ्यालुको कुरा गर्ने हो भने 5.8 देखि 7.4 सम्म रहेको हुन्छ। मेनली चाहिँ यो एसिडिक नेचरको हुन्छ भनेर हामीले बुझ्न सक्नुपर्छ। त्यस्तै नेक्स्ट आएको चाहिँ हाम्रो ग्यास्ट्रिक जुस इज प्रोड्युस्ड अप टु 2.5 लिटर, अर्थात् हाम्रो पेटमा चाहिँ ग्यास्ट्रिक जुस चाहिँ प्रोड्युस हुन्छ जुन चाहिँ डाइजेसनमा हेल्प गर्छ, र त्यो ग्यास्ट्रिक जुस चाहिँ हाम्रो स्टमकमा प्रोड्युस हुन्छ र त्यो चाहिँ 2.5 लिटर पर डेको हिसाबले चाहिँ ग्यास्ट्रिक जुस चाहिँ प्रोड्युस भइरहेको हुन्छ, जुन चाहिँ हाम्रो फुड डाइजेसनमा चाहिँ मुख्य भूमिका खेलिरहेको हुन्छ। त्यसैले यो पनि ध्यानमा राख्नु होला कि ग्यास्ट्रिक जुस एक दिनमा 2.5 लिटर अर्थात् 2.5 लिटरसम्म चाहिँ 2.5 लिटरसम्म चाहिँ प्रोड्युस भइरहेको हुन्छ। त्यस्तै क्यापासिटी अफ स्टोमक चाहिँ 1.5 लिटर रहेको छ, अर्थात् हाम्रो स्टोमकमा चाहिँ एकचोटिमा चाहिँ 1.5 लिटर चाहिँ क्यापासिटी रहेको हुन्छ, अर्थात् त्यति बराबरको 1.5 लिटरसम्मको क्यापासिटी हुन्छ। त्यति लिक्विडसम्म एकचोटिमा चाहिँ हाम्रो भुँडीमा अटाउन सक्छ भनेर हामीले बुझ्नुपर्छ। र यदि स्टोमकको यदि हामीले सेपको कुरा गर्ने भने, आकारको कुरा गर्ने भने यो चाहिँ क्यापिटल जे, अर्थात् हामी पढ्ने अल्फाबेटिक लेटरको क्यापिटल जे जस्तो हुन्छ नि जे, त्यस्तै चाहिँ हाम्रो स्टोमकको पनि सेप रहेको हुन्छ र यसको क्यापासिटी चाहिँ 1.5 लिटर रहेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। साथीहरू हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टम अर्थात् एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गतको चाहिँ डाइजेस्टिभ सिस्टम अन्तर्गत पर्ने मुख्य पोइन्टहरू चाहिँ मैले चाहिँ यो भिडियोमा डिस्कस गरेँ। यदि यस बाहेकका पनि कुनै पोइन्टहरू छुटेको छ जुन चाहिँ इम्पोर्टेन्ट रहेको छ, गोल्डन पोइन्टको रूपमा रहेको छ या भिभिआई रहेको छ, त्यस्तो अवस्थामा तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ कि फलानु पोइन्ट छुट्यो भनेर। यदि होइन यसमध्येको कुनै पोइन्टहरू मैले टाइपिङ गर्नमा मिस्टेक भयो या मैले एक्सप्लेन गर्नमा मिस्टेक भयो भने त्यस्तो अवस्थामा पनि तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ कि तपाईँले भनेको फलानु कुरा मिस्टेक लाग्यो या त्यसलाई रिभाइज गरिदिनु या त्यसलाई सच्याउनु भनेर त्यसको लागि पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियो मन परेमा कृपया साथीहरूसँग सेयर गर्नुहोला जो कोही पनि लोकसेवा तयारी गरिरहेका छन्, किनभने उनीहरूको लागि पनि यो एउटा गोल्डन पोइन्टको रूपमा चाहिँ काम गर्न सक्छ। र यो यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला र कृपया फिडब्याकको लागि सजेसनको लागि चाहिँ कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।